होइन अब भिडियोमा त्यो पुरै हेर्दैछु म होइन अहिले जस्तै बडा पनि रोलिङ पारिरहेको म चाहिँ अब एउटा लालचना लगाइरहेको छ यस्तो डर लगाउँ अब लालचना लगाइरहेछ म चाहिँ के भन्छु भने रोलिङ पार्टीले के चाहिँ गरेको छैन नङ्गुला भन्नुहोस् त के चाहिँ गरेको छैन 2018 यसरी नै हामी काममा हिँड्दा हिँड्दा मान्छे तुरेर चाहिँ त्यो चाहिँ कस्तो प्रकारले तुरेको भन्दाखेरि चाहिँ कम्पनीले पैसा नदिएर हो मालिकले पैसा नदिएर चाहिँ मान्छे तुरेको थियो तर हाम्रो 4-5 एउटा दिदी बहिनीले चाहिँ एउटा कमिटी बनाएको थियो त्यो कमिटीले चाहिँ हाम्रो दाजुलाई भनेर हुन्छ कि हाम्रो भाइलाई भनेर हुन्छ कि हाम्रो प्रधानलाई भनेर हुन्छ समितिलाई भनेर हुन्छ कि त्यस्तो प्रकारले हामीले उनीहरूलाई गुनासो पकाएर हाम्रो प्रधान बाउहरू हाम्रो टेटको दाजुभाइहरू सबैजना यो गुनासो लिएर चाहिँ बेलुका नै हाम्रो दाजुभाइको यो प्रवचन लगेर जानुभएको थियो गएर चाहिँ बिहान 9 बजी नै हाम्रो दाजु आउनु भएको दाजु भन्दाखेरि चेयरम्यान अनित थापा आउनु भएको आएर चाहिँ उहाँले कस्तो राम्रो राम्रो बात गर्नुभयो सबैजना सोद्धा हुन्छ यहीँ छ कतिजना दाजुभाइहरू दिदी बहिनीहरू यहीँ छ हो कि होइन भन्नु त 9 बजी आएर चाहिँ यति राम्रो यो कमान मेरो यो मान्छे मेरो यो दिदी बहिनी मेरो यो फ्याक्ट्री मेरो भनेर भन्नुभएको उसले हेर्नुहोस् है एउटा कमिटी बनायो वेलफेयर कमिटीले 3 महिना चलाएको हेर्नुहोस् है 3 महिना चलाएको अझै लङ्गुमा केही गरेन रोलिङ पार्टीले भन्छ यताबाट खालि रोलिङ पार्टी उता फर्केर रङ्गु खालि अरे हामी पनि चुप लागेर बस्छु नि हामी पनि बोल्नु सक्छु भगवान्ले एउटा योग्य बनाएको छ हामीलाई बोल्नु भनेर तर हामी जतासुकै बोल्दिनँ हामीलाई कति बेला बोल्नुपर्छ यो कति बेला युज गर्नुपर्छ हामीलाई पनि थाहा छ तर हामी जतासुकै बोल्दिनँ अरे त्योहरू भन न ती तिन महिना त लङ्गुमा त हरियाली आएको थियो लङ्गुमा त अरे सन्चबार पनि त लङ्गुमा त मरक होइन के अरे बिहा घर जस्तो भएको थियो भन्ने पनि बिहा घर जस्तो भएको थियो खुसीको माहौल भएको थियो त्यो पैसाले यसपालि चाहिँ अनित थापाले 20% दिनुपर्छ भनेर बोलिदिएको भए चाहिँ दिन्थ्यो भन्ने उहाँहरूको भन्नु होइन के अरे एकअर्कालाई दोसार पनि गर्नु भन्दा चाहिँ है के हुन्छ भने बाजिरहँदाखेरि त उता होइन तपाईँहरू एक आपसमा श्रमिक यहाँनिर लङ्गीवासी नै बाजिरहँदाखेरि त उता कम्पनीलाई मालिकहरू त झन् खुसी हुन्छ समस्याको समाधान चाहिँ कसरी गर्नुपर्ने यो चाहिँ तपाईँहरू भन्नुहोस् न है दोसार पनि गर्नुपर्ने हेर्नुहोस् है अब हाम्रो श्रमिक छ हाम्रो रोलिङ पार्टी छ हाम्रो यहाँ जुन चाहिँ लङ्गीमा एउटा चलिआएको 4 प्रतिनिधि छ होइन हाम्रो उहाँहरूले नै चलाइरहेको छ लङ्गी उनीहरूलाई जति पनि हामी केही कुरो उनीहरूलाई सहयोग मागिरहेको हुन्छ हेर्नुहोस् है
उहाँको श्रमिक पनि उनीहरूको श्रमिकको प्रतिनिधिहरू पनि सबैजना भएर एउटै मञ्चमा बसेर चाहिँ कस्तो प्रकारले यो समस्याको समाधान गर्नुपर्ने हो? मालिकबाट कसरी पैसा लिनु पर्यो त्यस्तो प्रकारले उनीहरूले एउटा प्रोग्राम बनाएको हुनुपर्छ नि त। मान्दैन नि त यस्तो कुरामा, यस्तो प्रकारले समस्याको समाधान गरेको हुनुपर्छ। यतापट्टि तपाईँहरू बढीबाट चाहिँ यसको पहल गरेको हो, तपाईँहरूले चाहिँ यसरी एउटा मञ्चमा बसौँ यसरी रणनीति बनाऊ भन्दा चाहिँ के उहाँहरू नमानेको प्रेस मिडियालाई त फेल गरेको छ उनीहरूले। एउटा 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 कुरा भन्न चाहन्छु, सञ्चारको मिटिङ हेर्नुहोस् है, सञ्चारको मिटिङ हाम्रो दाजुभाइ सबैजना हामी दिदीबहिनी सबै छ यहाँ होइन। सञ्चार चाहिँ हामी जुन चाहिँ हामी श्रमिक भर्न गएर आए शुक्रबार कि बिहिबार गएर बिहिबार गएको थियो हेर्नुहोस् है, बिहिबार गएर चाहिँ बिहिबार जाँदाखेरि चाहिँ हामीले चाहिँ एउटा जस्तो एउटा हाम्रो सरकारले चाहिँ एउटा के अरे के भन्छ यो हस्ताक्षर गर्नुभएको थियो, 16% चाहिँ तपाईँको बोनस भयो भनेर भन्नुभएको थियो हेर्नुहोस् है सरकारले। अन्त त्यो सुनेर चाहिँ हामी घर घर आएँ, घर घर आएर चाहिँ बिहान सुन्नुमा आउँदा चाहिँ हाम्रो पहाडमा त कतिजनाको खातामा त पैसा पस्यो भनेर सुन्नु आयो हेर्नुहोस् है। त्यो सुन्दा चाहिँ हामीलाई त गर्व लागेर चाहिँ हामी यो लङ्गीको के अरे अफिसको प्राङ्गणमा हामी सबैजना यसरी नै भेट भएर चाहिँ हामीले एउटा सल्लाह लियो, हाम्रो सबैजना हाम्रो युनियनको दाजुभाइहरू हाम्रो स्टाफ बाहरू सबैजना बसेको थियो, हाम्रो श्रमिकहरू सबजना बसेको थियो हेर्नुहोस् है। बस्दाखेरि यो कुरा चाहिँ हामीले मालिकलाई राख्दा जुन म्यानेजरलाई राख्यो, म्यानेजरले के भन्नुभयो भन्दाखेरि तपाईँहरूको चाहिँ मालिकले चाहिँ 5% बोनस अन्त एउटा वेज चाहिँ तपाईँहरूको पस्छ भनेको छ भन्नुभयो हेर्नुहोस् है। अन्त यसमा त हामीले मान्दैनौँ, हाम्रो युनियनको त्यही भनेको थियो 16% नै हेर्नुहोस्, हाम्रो श्रमिकको पनि एउटा 16% नै बोनस हेर्नुहोस् है, 16% नै बोनस थियो। अन्त त्यही भएर चाहिँ हामी यसरी बातचित गर्दा हाम्रो जुन चाहिँ यो लडाइँ अघि बढ्दै गयो हाम्रो जुन चाहिँ साढे तिन भएर चाहिँ हामी एउटा सल्लाह गऱ्यौँ, हामी युनियनहरू हामी श्रमिकहरू सबैजना बसेर चाहिँ एउटा सल्लाह गरेर चाहिँ अरे म्यानेजरलाई छोडिदिउँ हामी होइन, आज छोडिदिउँ म्यानेजरलाई यसको डिसिस, आज चाहिँ म्यानेजर उसको एउटा गएर चाहिँ उसले मालिकसँग कस्तो प्रकारले बातचित गरेर चाहिँ भोलि चाहिँ उसलाई म्यानेजरलाई फेरि 10 बजी हामी अफिसको प्राङ्गणमा बोलाउँ भनेर यस्तो सल्लाह भयो हामी सबैजना, हाम्रो टिम सबै थियो, श्रमिकहरू पनि सबै थियो, हाम्रो यो एउटा चलिआएको प्रति मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।